Jemasi, I hope you are all happy and joyful this evening. यो सन्ध्याकालीन साँझमा मैले आशा गर्छु कि तपाईहरु सन्चै सुविस्ता हुनुहुन्छ And also thank you for the welcome that you give it to us every time when we come over here. धन्यवाद छ तपाईहरुले मिठो स्वागत गरिदिनु भएकोमा म एकदम खुसी छु When we come over here, we feel that we are coming home. म जहिले पनि यहाँ नेपाली बहरान मण्डलीमा आउँछु त मलाई यस्तो लाग्छ कि म आफ्नो परिवारको साथमा आएको छु जस्तो लाग्छ I've been waiting for to see my Nepal brothers and sisters in the Nepali Mandal. अस्तिको महिनामा आउन सकिन त्यही पनि आज आउने मौका पाउँदा म अति नै खुसी भएको छु Last month I could not come and I was a little bit sad. पछिल्लो महिना म आउन सकिन मलाई एकदम निराश छायो But today when I see you all, I'm so happy. परमेश्वरलाई धन्यवाद होस् आज आउने मौका मिलेको छ 2 weeks ago, I was in the northern part of India by the name Jharkhand. झारखण्ड भन्ने क्षेत्रमा आज भन्दा 2 महिना अगाडि 2 हप्ता माफ गर्नु 2 हप्ता अगाडि म इन्डियाको झारखण्ड भन्ने क्षेत्रमा थिएँ I went there for a series of meetings. अनि म त्यहाँ एउटा बैठकमा गएको थिएँ There I met some Nepali brothers. अनि झारखण्डमा पनि मैले त्यहाँ नेपाली दाजुभाइलाई भेट्ने मौका पाएको थिएँ And they were singing some of the songs that you sing here. हामीले जस्तै भजन त्यहाँ नेपाली दाजुभाइले पनि गाउनु भएको थियो So suddenly I remember Nepali Mandal in Bahrain. त्यति बेला म बहराइनको नेपाली दाजुभाइलाई खूब सम्झेँ मैले And I was very much at home. अनि जस्तो लाग्यो म बहराइनमा मेरो आफ्नै ठाउँ मेरो परिवारसँग छु जस्तो लाग्यो So praise God that we have got something in common. परमेश्वरलाई धन्यवाद होस् कि झारखण्डमा हुने नेपाली दाजुभाइ यहाँका दाजुभाइ हामी ख्रीष्टमा एउटै हौँ What do we have in common? हामी माझमा हामी के छौँ एकता एकै छौँ त What is that common that we have? तपाईँ हामी 75 जिल्लाबाट आएको छौँ अनि हामी सामेल भएको छौँ हामी केमा एक छौँ हामी We have a common book. हामीसँग के एउटै बाइबल भन्ने किताब छ We have a common father. अनि हामीसँग एउटै अब्बा पिता हुनुहुन्छ We have a common savior. अनि हामीसँग मुक्तिदाता परमेश्वर प्रभु येशू एउटै हुनुहुन्छ And we have one home finally to reach and then अनि together. एउटै जो स्वर्गमा हामी पक्कै पनि भेट्ने छौँ आमेन So that's what we are so much happy to be त्यसै together. कारण आज हामी एउटै पिता एउटै बाइबल पुस्तक अनि हामी पछि गएर स्वर्गमा भेट्ने त्यो बाचाका साथ हामी खुसी भएर हामी यस भवनमा आएका छौँ उहाँको घरमा आएका छौँ Once we worship the Lord, then He wants to bless us with the word of God. त्यसै कारण जब हामी परमेश्वरलाई आराधना गर्छौँ परमेश्वरले आज हामीलाई वचन दिनुभएको छ जुन वचनद्वारा आज हामीलाई हाम्रो जीवनमा आशिष दिन चाहनुहुन्छ Worship is something that we give up from our heart to God. आराधना भनेको हामीले हाम्रो हृदयको अन्तस्करणबाट परमेश्वरलाई चढाएको भेटी हो We are not asking God to bless us when we are worshiping. जब हामी आराधना गर्छौँ त प्रभु हामीलाई आशिष दिनुहोस् र प्रभु हामीलाई केही दिनुहोस् भनेर हामी माग्ने होइन We are saying thank you Lord because you blessed us. तर हामीले यसो भन्ने हो प्रभु तपाईँलाई धन्यवाद किनभने तपाईँले प्रशस्त मात्रामा मलाई आशिष दिनुभएको And छ also seeing how big He is, how a great God He is, we bow down before Him and we worship Him. अनि हामी भनेछौँ तपाईँ महिमाको योग्य प्रशंसाको योग्य अनि सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ भनेर हामी शिर झुकाएर हामी उहाँलाई धन्यवाद दिन्छौँ So, but after doing that, the Lord wants to bless us. त्यो गरिसके पश्चात परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ When we bless the heart of God, He wants to bless the heart of us. जब आराधनाद्वारा उहाँलाई प्रशंसा चढाउँछौँ भने उहाँले पनि हामीलाई आशिष दिन And चाहनुहुन्छ that happens through the word of God. अनि हामी परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ So shall we look into a portion from the scripture? अनि हामी परमेश्वरको वचनलाई खोल्नेछौँ That is John chapter 18, अनि हामी योहन्ना 18 अध्यायलाई हामी हेर्नेछौँ 37 and 38. 18 को 37 र 38 लाई हामी हेर्नेछौँ योहन्ना 18 को 37 र 38 यहाँ यसरी लेखेको छ यसकारण पिलातसले उहाँलाई भने के तब तिमी राजा नै हो त येशूले जवाब दिनुभयो म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ यसको निम्ति म जन्मेको हुँ र यसैको निम्ति गवाई दिउँ भनेर म यस संसारमा आएको हुँ सत्य जो छ हरेकले मेरो स्वर सुन्छ पिलातसले उहाँलाई भने सत्य के हो
अनि यो भनेर उहाँले यहुदीहरू कहाँ बाहिर निस्केर तिनीहरूलाई भने म यिनमा केही दोष भेटाउँदिन। Pilate was the governor of Judea. युदियामा यी पिलातस भन्ने त्यहाँका गभर्नर थिए, Appointed by the Caesar of Rome. रोमका सिजरले ती पिलातसलाई नियुक्ति गरेका थिए त्यहाँका गभर्नर हुनका लागि। The Caesar's name was Tiberius. अनि सिजर्सको नाम थियो टाइबेरियस भन्ने नाम थियो। So Tiberius, the Caesar, the emperor, the topmost, सिजर भन्ने अनि त्यहाँका टाइबेरियस त्यहाँका सर्वोच्च एउटा शासक थिए। so he has appointed Pilate to be the governor of Judea. त्यो सर्वोच्च शासकले पिलातसलाई एउटा गभर्नरको रूपमा नियुक्ति गरेका थिए। The Jews has brought Jesus before Pilate. किनभने पिलातसका यहाँ यहुदीहरूले येशू ख्रिस्टलाई पिलातसको छेउमा ल्याएर राखेका थिए। So the portion that we read is Pilate is investigating or doing a trial on Jesus. 37 र 38 पदमा हामीले हेर्यौं भने यहाँ पिलातसले येशूलाई केही सवाल जवाफ र केही हेर्ने यो को हो, कसरी ल्याएको, किन ल्याइयो त भन्ने कुराको अनुसन्धानहरू गरिरहेका थिए। So there is a dialogue, a discussion between Jesus and Pilate. अनि त्यहाँ हामी हेर्छौं प्रभु येशू र पिलातसको बीचमा यी अन्तर्वार्ता र एक आपसमा कुराकानी भइरहेको अवस्था हामी हेर्छौं। We read in 36 verse, जब हामी 36 पदमा हेर्छौं भने my kingdom is not of this world. If my kingdom were of this world, then my servants would have fighting so that I would not be handed over to the Jews. But as it is, my kingdom is not of this world. 36 पदमा येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त म यहुदीहरूको हातमा नसुम्पनको लागि मेरा चाकरहरूले लडाई गर्ने थिए, तर अब मेरो राज्य यहाँको होइन। See, the Jews made an allegation against Jesus saying that he claimed to be the king. यहाँ यहुदीहरूले येशू ख्रिस्टलाई आरोप लगाएको थिए कि येशू ख्रिस्टले भन्छ अरे कि म राजा हुँ भनेर भन्छ, त्यसै कारण यो आरोप हामीले लगाउँदैछौँ कि राजा येशू होइन भनेर चाहिँ यहुदीहरूले चाहिँ येशूलाई पक्रेका थिए। See, the Caesar Tiberius is the king. अब त्यहाँका राजा सिजर थिए। Now Jesus is said to be the king also. अनि सिजर राजा हुँदा हुँदै पनि येशू पनि राजा बनेर भनेको छ यहाँ। So they were fabricating an issue that Jesus was challenging the Tiberius king. अब टाइबेरियसका राजा सिजर हो भने येशूले पनि म पनि राजा हो भन्दाखेरि यहाँ द्वन्द्वको विषय उठेको छ। येशूले पनि राजा भन्ने अनि टाइबेरियसका राजा पनि सिजर भएकोले गर्दाखेरि यहाँ द्वन्द्व उत्पन्न भएको छ। So Jesus is saying, my kingdom is not here. तर येशूले भन्नुभयो मेरो राज्य यस संसारको होइन। Caesar's kingdom is here, but my kingdom is not here. सिजर भन्ने राजाको राज्य यस धरतीमा छ, तर येशूले भन्नुहुन्छ यस धरतीमा भएको यो राज्य मेरो राज्य होइन। And he says, my kingdom is not of this world. त्यसैकारण यस संसारमा रहेको राज्य येशूले भन्नुहुँदैछ मेरो होइन। So I am not a king of this world. त्यसैकारण म यस संसारको राजा होइन। I am not a threat to Caesar. त्यसैकारण मैले सिजर भन्ने राजालाई धम्क्याउने या म हुँ भन्ने त्यसरी मैले कुनै पनि आरोप पनि लगाएको होइन, धम्काएको पनि होइन। But Pilate didn't understand this. तर पिलातसले यो कुराहरू बुझेका थिएनन्। So when Jesus said, my kingdom is not of this world, जब येशूले भन्दछ मेरो राज्य यस संसारको होइन, Pilate says in verse 37, अनि 37 मा गएर पिलातसले एउटा सवाल सोध्छ, एउटा प्रश्न सोध्छ, so you are a king? के तपाई राजा हो? You said your kingdom is not here, but are you a king? अब पिलातसले येशूलाई भन्नुहुँदैछ, येशूले भन्नुभएको यो राज्य चाहिँ मेरो राज्य होइन भन्दाखेरि भन्नुहुन्छ तपाईँ यो राज्य यहाँ भएको धरतीमा रहँदाखेरि राजा होइन भन्नुहुन्छ, अनि फेरि तपाईँ भन्नुहुन्छ म मेरो राज्य यस संसारको होइन भन्नुहुन्छ, के साँच्चै तपाईँ राजा हो त? So in answer to that, Jesus said,
You said it correctly. अनि येशूले के जवाब दिनुभयो त्यो सोद्धाखेरि म राजा हुँ भनी तपाईँले भन्नुहुन्छ। That means he is a king. त्यसो भए त येशू नै राजा हुनुहुन्छ। But before he said, my kingdom is not of this world. तर येशूले भन्नुहुन्छ यो राज्य यो संसारको राजा होइन म। So I am a king, not of this world. त्यसै कारण म राजा हुँ यस संसारको होइन। But this guy, Pilate, didn't understand what Jesus is talking तर about. पिलातसलाई चाहिँ येशूले के भन्नु हुँदैछ भन्ने कुराहरू चाहिँ Then, पत्तो भएको छैन, दिमागमा घुसेको छैन। then Jesus gave a very, very profound statement which I want you to understand. अनि येशूले एकदमै गतिलो जवाब दिनुभएको छ, त्यस विषयमा म भन्न चाहन्छु। That is the second portion of verse 37. हामी 37 को दोस्रो पदतिर जाउँ। For this reason I have been born, अनि यहाँ भनेको छ यसैको निम्ति म जन्मेको हुँ and for this reason I have come into this world. अनि त्यसैको लागि म यस संसारमा आएको हुँ। Two statements. दुईटा वचन हामीले भनेको यहाँ थाहा पाउँछौँ। For this reason I am born into this world. यसैको निम्ति म जन्मेको हुँ And र म यस संसारमा आएको हुँ। And for this reason I have come into this world. त्यसै कारण यस संसारमा म आएको हुँ। Is there any difference between the two? यहाँ के भन्दैछ येशूले भनेको दुईटा हामीले हेरौँ फेरि। For म this, यसैको निम्ति जन्मेको हुँ र अर्कोमा हामी गएर हामी फेरि दुईटा उहाँले स्टेटमेन्ट दिनुभएकोमा अनि यसैको निम्ति म जन्मेको हुँ अनि अर्को चाहिँ म यस संसारमा आएको हुँ। for this reason I am born. Just like any one of us is born, Jesus is saying, for this reason I am born. तपाईँ हामी जसरी आमाको कोखबाट यस संसारमा जन्म लियौँ, परमेश्वर प्रभु येशूले भन्नुहुँदैछ यसैको निम्ति म जन्मेको हुँ। So before we were born, did you exist? के हामी जन्मिनु भन्दा अगाडि के हामी थियौँ त? No. हामी थिएनौँ। We start living from the moment when we were born. त्यसै कारण हामी आमाको गर्भबाट जन्मिनु भन्दा अगाडि हामी थिएनौँ। So Jesus is saying that I was born into this world. In this world, I was not like this before. अनि उहाँले भन्नुहुन्छ म यस संसारमा जन्मेको हुँ तर म निम्ति म जन्मेको हुँ तर म यस संसारमा आएको हुँ। त्यसै कारण यो संसार चाहिँ मेरो राज्य होइन। That means he is saying, I have a beginning in this world. अनि उहाँले भन्न चाहनुहुन्छ यस संसार नै बनाउने सुरुमै म थिएँ। But in the next verse, हामी अर्कोमा हेर्नेछौँ। I have come into this world for this purpose. त्यसै कारण म यस संसारमा आएको हुँ, त्यसको अर्को उद्देश्य छ। What does that mean? त्यसको मतलब के हो त? Before coming, he was there. म जन्मनु भन्दा अगाडि नै म थिएँ। I came to Nepali Mandal from my home. जस्तै उहाँले भन्नुहुन्छ म नेपाली भरण मण्डलीमा आउनुभन्दा अगाडि म आफ्नो घर नेपालमा थिएँ। But before coming to Nepali Mandal, I was in my home. त्यसै कारण नेपाली भरण मण्डली आउनुभन्दा अगाडि म आफ्नो घरमा थिएँ। So I have come into Nepali Mandal. त्यसै कारण म नेपाली मण्डलीमा आएको हुँ। Before coming, I was there. आउनुभन्दा अगाडि म घरमै थिएँ। So here Jesus is saying, I have come into this world from another world. त्यसै कारण म यहाँ आएको हुँ तर म पहिले नै थिएँ जो अर्को संसारमा थिएँ म। So these two verses are very, very important. यी दुईटा हामीले वचन हामीले पाउँछौँ, यो एकदम महत्त्वपूर्ण छ। The first one speaks about the humanity of Jesus. पहिलो म जन्मेको हुँ भनेर चाहिँ हामीले ईश्वरत्व होइन मानवता भएर जन्मेको कुरा गर्नु हुँदैछ उहाँले। The humanity of Jesus has got a beginning. त्यसै कारण मानवता भएर मैले जन्म लिएको भन्ने कुराहरू जनाउनु हुँदैछ। He was born in Bethlehem. म बेथलेहममा जन्मेको हुँ। Before that, he was not there as a human being. तर मानव रूपमा भएर चाहिँ प्रभु येशू जन्मिनु भएको थिएन पहिला। But before Bethlehem, he was there. तर जन्मनु भन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो। That shows his divinity. त्यो चाहिँ परमेश्वरको ईश्वरत्वको कुराहरू गर्नु हुँदैछ यहाँ। So Jesus has got a humanity and also his divinity. अनि
परमेश्वर प्रभु येशूसँग मानवताको गुण पनि थिए अनि ईश्वरत्वको गुण पनि थिए। He is both a man and God. अनि उहाँ मानव पनि हुनुहुन्थ्यो अनि ईश्वर पनि हुनुहुन्थ्यो। That's why we call him God man. अनि हामी त्यसै भन्छौँ उहाँ परमेश्वर पनि हुनुहुन्छ अनि मानव पनि हो भनेर हामी भन्छौँ। And then he says, for this reason I was born into this world, and for this reason I have come into this world. त्यसै कारण यही कारणले गर्दा म जन्मेको हुँ र गवाई दिउँ भनेर म यस संसारमा आएको हुँ भनेर चाहिँ। What is the reason? त्यो कारण चाहिँ के हो त? What is the reason Jesus has come into this world? यस संसारमा आउनुको कारण के हो त? He says there in the next portion of the same verse. अनि हामी यो अर्को पदमा हेर्नेछौँ, To testify the truth. यहाँ लेखेको छ त्यसैको निम्ति गवाई दिउँ भनेर म आएको हुँ। That means to witness the truth, to tell the truth, to testify the truth. यो गवाई दिन म आएको हुँ कि सत्य के हो भनेर जानोस् भनेर म यो गवाई दिन आएको हुँ सत्य के हो त भन्ने कुराहरू चाहिँ जान्न सकोस् भनेर म आएको हुँ। And then Pilate heard this. जब पिलातसले यो कुराहरू सुन्छ And then he asked the question, what is truth? अनि भन्नुहुन्छ तपाईँ गवाई दिन आउनुभएको सत्य के हो भनेर भन्नुहुन्छ, तर आखिरमा सत्य चाहिँ के हो त? Today so many people ask, what is truth? आज धेरै मानिसहरूले भन्छन् यो सत्य भन्ने चाहिँ के हो त? But then what happened here? अब हामी हेर्नेछौँ यहाँ Pilate asked Jesus, what is the truth? पिलातसले येशूलाई भने सत्य के हो? Without waiting for an answer from Jesus, यो प्रभु येशूबाट यो सबै उत्तर पाउनुभन्दा अगाडि he went out. अनि बाहिर निस्के। You see what happened there? त्यहाँ हामी हेर्न सक्छौँ के भयो। Pilate asked Jesus, what is truth? पिलातसले येशूलाई भने सत्य के हो? Before Jesus gives him an answer, सत्य के हो भनेर येशूले जवाब दिनुभन्दा अगाडि he just stood up and gone. अनि जुरुक्क उठे पिलातस अनि बाहिर निस्के। What does that shows? अनि त्यसपछि के भयो त? He was not sincere. He was not sincere. उसले त्यो नसुनेकोले गर्दाखेरि That उसको त्यो question- सिन्सियरिटी थिएन। That question was not genuine. किनभने त्यो क्वेसन जो प्रश्न गरेको थियो त्यो चाहिँ प्रश्न गर्न लायकको थिएन। भन्नुको मतलब यो बेहुदाको थियो। He didn't want to know the truth. किनभने ऊ सत्य जान्न चाहेको थिएन। Even though he asked what is truth, सत्य जान्दा जान्दा पनि उसले सत्य के हो भनेर बेहुदाको क्वेसन गर्छ। he was not interested to know what is truth. अनि उसले जुरुक्क उठ्नुको कारण चाहिँ सत्य के हो भन्ने कुरा चाहिँ सुन्न चाहेको इन्ट्रेस्ट गरेको थिएन उसले। This is the mindset of many people in this world today. आज धेरै मानिसहरू यस संसारमा रहँदाखेरि सत्य के हो भन्ने कुरा जान्दा जान्दा पनि सत्य जब सुनाउँदाखेरि सुन्न चाहँदैनन् र जुरुक्क उठेर हिँडिदिन्छन्। They say that they are seekers after truth. तिनीहरूले भन्छन् कि मैले सत्य जानिसकेको छु, म सत्यको बाटोमा हिँड्ने मानिस हुँ भनेर भन्छन्। But not genuinely seeking after truth. तर हृदयदेखि नै सत्य जान्ने प्रयत्नहरू चाहिँ गर्दैनन् आजको मानिसहरूले। For this evening, let me ask you, there's any person who is sincerely seeking to know the truth? यस सन्ध्याकालीन साँझमा तपाईँहरूको अगाडि एउटा प्रश्न राख्न चाहन्छु। हामी आफूले आफूलाई सोधौँ कि आज हामीले भित्र हृदयदेखि सत्य के हो भन्ने कुरा जान्ने कोसिस गरेको छौँ, बुझ्ने प्रयत्न गरेको छौँ। Are you sincere in seeking after the truth? भलात्मिक तरिकाले हामी आफ्नो हृदयलाई सोधौँ कि आज हामी सत्य बुझ्न हामी तत्पर गरेका छौँ, उत्साह जागेको छ हामीलाई, सत्य के हो भन्ने खोजी गरेको छौँ हामीले। If you are sincere, then we will wait for the answer. यदि हामी सत्य के हो भन्ने कुरा जान्न चाहन्छौँ भने त्यसको उत्तर पनि हामी पर्खिन जान्दछौँ। Just like Pilate did, after asking the question, he will not walk away. तर येशूलाई यहाँ पिलातसले सत्य के हो भनेर क्वेसन गर्ने बित्तिकै येशूले मुख खोलेर सत्य के हो भन्नु भन्दा अगाडि ऊ जुरुक्क उठेर हिँडिदिन्छ। भन्नुको मतलब सत्य उसले हृदयदेखि सुन्न चाहे। Jesus has already told in John chapter 14 हामी यूहन्ना 14 मा हामीले हेर्यौं भने that what is truth. सत्य के हो त्यहाँ भनिसक्नु भएको छ। In verse 6, हामी यूहन्ना 14 को 6 मा हामीले हेर्यौं भने त्यहाँ परमेश्वरले सत्यको बारे भन्नुभएको छ। I am the way, the truth and the life, and no one comes to the Father but through me. बाटो, सत्य र जीवन म हुँ,
एउटा बाटो सत्य र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। The truth is standing before Pilate. तर पिलातसको अगाडि सत्य के हो भनेर सोध्ने, ती सोध्नुभन्दा अगाडि येशू खुद सत्य उभिनु भएको थियो। And Pilate asked the right question. अनि पिलातसले त्यो सही उत्तर सही प्रश्न भनेको थियो। What is truth? सत्य के हो? Truth is standing before Pilate. सत्य उसको अगाडि नै उभिरहेको थियो। He doesn't want to listen to him. त्यसैकारण त्यो सुन्न चाहेन पिलातसले। That is a sinful world. त्यसैकारण यो सुन्न नचाहने आजको पापमय यो संसार हो। This evening, let me ask you, आज यो सन्ध्याकालीन साँझमा is there someone who is sincerely seeking after truth? आज यस ठाउँमा कोही बस्नु भएको छ या यस ठाउँमा मनमा लिएर तपाईले दबाउनु भएको छ कि सत्य कुरा सत्य परमेश्वर हो भनिकन जान्दा जान्दा पनि रुचाउनु भएको छैन सुन्नलाई, रुचाउनु भएको छैन बुझ्नलाई, रुचाउनु भएको छैन तपाईले ग्रहण गर्नलाई। आज कोही हुनुहुन्छ भने तपाईँ म यो प्रश्न गर्न चाहन्छु। You will find Jesus and he will be the truth. तर एक दिन अवश्य त्यो दिन आउनेछ जब तपाईको हृदयमा तपाईको जीवनमा प्रभु येशू आउनुहुनेछ अनि तपाईले घुँडा टेकिकन सत्य परमेश्वरलाई ग्रहण गर्नुपर्नेछ। Now what is the reason that Jesus said that for this reason I have come? तर के कारण थियो कि म यस कारण म यस संसारमा आएको हुँ भन्ने त्यो के कारण थियो त? To testify the truth. त्यो कारण हो सत्य के हो भनी गवाही दिनका लागि। How do we understand that? हामी कसरी यसलाई बुझ्ने त? What do we mean by testify the truth? यो गवाही म सत्य के हो भन्ने गवाही दिन आएको हुँ भन्नका लागि कसरी बुझ्ने त? There are 7 different aspects of knowing the truth. हामी सत्य कसरी बुझ्ने भन्ने कुराहरू 7 प्रकारले हामी बुझ्न सक्छौँ। 7 प्रकार छन्। Jesus has come into this world to show that there is a heavenly Father over there. प्रभु येशू यस संसारमा आउनुभयो यस कारण कि स्वर्गमा स्वर्गीय पिता हुनुहुन्छ भन्न आउनु भएको हो। That is truth number 1. त्यो चाहिँ सत्य नम्बर 1। There is a heavenly Father over there. स्वर्गीय पिता स्वर्गमा विराजमान हुनुहुन्छ भन्ने कुरा जनाउन आउनुभयो। I know him. म उहाँलाई जान्दछु। From he has sent me over here. त्यही स्वर्गीय पिताले आज मलाई यस धरतीमा पठाउनु भयो भन्नका लागि। And the second truth is दोस्रो सत्य के हो? that heavenly Father त्यही स्वर्गीय परमेश्वर पिताले has sent me here to the earth उहाँले नै मलाई यस संसारमा पठाउनु भयो to establish his kingdom. त्यही उहाँको राज्य विस्तार गर्नका लागि यस संसारमा उहाँको राज्य विस्तार गर्नका लागि मलाई पठाउनु भयो। So what is truth number 1? हामीले सत्य नम्बर 1 हामीले के जान्यौँ त? There's a heavenly Father स्वर्गीय पिताले and I know him. स्वर्गीय पिता स्वर्गमा हुनुहुन्छ र म जान्दछु। It's not a imagination. यो कुनै पनि एउटा काल्पनिक होइन। I have come from there. म त्यही स्वर्गबाट आएको हुँ। So there's a heavenly Father there. त्यही पिताले मलाई पठाउनु भएकोले पिता हुनुहुन्छ माथि। And he has sent me here to establish his kingdom. अनि उहाँले मलाई यस धरतीमा पठाउनु भयो उहाँको राज्य विस्तार गर्नका That लागि। is truth number 2. त्यो सत्य नम्बर 2। Truth number 3, सत्य नम्बर 3 Jesus is the king designate, the future king of this kingdom. प्रभु येशू आउँदो भविष्यका राजाहरूका राजा हुनुहुन्छ भनिकन उहाँले यो बताउनका लागि आउनु भएको। Because that's what Jesus said to Pilate, I am the king of another world. त्यसै कारण उहाँले पिलातसलाई भन्नुहुन्छ म अर्को संसारको स्वर्गीय म राजा हुँ। Today I am bound in my hand. आज मलाई हातकडी लगाएर तपाईको सामने उभाइएको छ। Today I am standing and Pilate is sitting on the throne. आज म उभिरहेको छु तपाईको सामने पिलातस त्यो सिंहासनमा बसेको छ। But there is a day coming तर त्यो दिन पनि आउने छ when I will be sitting on the heavenly throne जब म स्वर्गीय सिंहासनको वेदीमा बस्ने छु and everyone will be standing. अनि सबैजनाहरू मेरो अगाडि सम्मुख उभिने छन्। Today I am bound. आज मलाई हातमा बाँधिएको छ।
Today, Pilate did not give a seat for Jesus to sit down. आज पिलातसले मेरो सामने हात बाँधेर मलाई बस्न दिएको छैन, And he is sitting there on the throne as a big guy. तर ऊ ठुलो मानिस बनेर मेरो सामने सिंहासनमा बसिरहेको छ। But when my kingdom comes, जब मेरो राज्य आउँछ I will be the king on the throne. त्यति बेला म सिंहासनमा म राजा हुनेछु Everyone else will be here. अनि म तल सबैजना प्रजाहरू बस्नेछन्। That is truth number 3. त्यो चाहिँ सत्य नम्बर 3 हो। Truth number 4. सत्य नम्बर 4, Everyone that accepts this truth यस सत्य बाहेक will enter into this kingdom. को जो जति सत्यमा रहनु भएको छैन उहाँले त्यो राज्यमा प्रवेश गर्न पाउनुहुन्न, तर जसले सत्यलाई ग्रहण गर्नुभएको छ, सत्य जान्नु भएको छ, उहाँले परमेश्वरको राज्यमा प्रवेश पाउनेछन्। Everyone who accepts Jesus as the king will be brought into the kingdom. जसले प्रभु येशूलाई राजा बनी घोषणा गर्छ, हृदयदेखि ग्रहण गर्छ, मेरो मुक्तिदाता अनि उद्धारकर्ता भनेको स्वीकार छ, उसले त्यो स्वर्गीय राज्य पाउनेछ। Number 5, truth number 5. सत्य नम्बर 5, This kingdom has already come. यो उहाँले कुरा गर्नुभएको राज्य आइसकेको छ। In one particular sense. एउटा हामीले बुझ्दाखेरि केही हामीले बुझ्ने प्रयास गर्दाखेरि त्यो राज्य आइसकेको छ। I have not established this kingdom in this world. मैले यस संसारमा रहँदा मेरो राज्य मैले स्थापित हमेशाका लागि गरेको होइन। I will do that when I come back again. जब म आउँदा फेरि पनि दोस्रो आगमनमा म आउनेछु अनि म तय गर्नेछु। But today I have established my kingdom in the heart of the people. त्यसै कारण यस संसारमा राज्य चलाउनका लागि मैले यी सबै छोराछोरीहरूलाई जति पनि दाजुभाइ दिदीबहिनी हुन्छ उहाँको हृदयमा म राज्य गरेको छु। So today the kingdom of God is in our heart. त्यसै कारण परमेश्वरको राज्य चाहिँ हाम्रो हृदयमा छ। In our heart Jesus reigns as the king. त्यसै कारण हाम्रो हृदयमा राज्य गरेको हुनाले हाम्रो हृदयबाट चाहिँ परमेश्वरलाई हामी राजा घोषणा गर्छौँ। And we worship him. अनि त्यसै कारण हामी उहाँलाई महिमा पनि गर्छौँ, आराधना गर्छौँ। That's a very important thing. यो कुरा बुझ्न जरुरी छ। The kingdom of Jesus is not in this world. परमेश्वरको राज्य यस संसारमा छैन, But the kingdom of Jesus is in the heart of तर people. परमेश्वरको राज्य चाहिँ हाम्रो हृदयमा चाहिँ छ। Not in the heart of every people. सबैको हृदयमा चाहिँ छैन। Those who accept this truth. उहाँले भन्नु खोजेको सबैको हृदयमा छैन भनेको That's भन्नु what- खोजेको चाहिँ that's जस what- जसले परमेश्वर प्रभु येशूलाई ग्रहण गरेको छ उहाँको हृदयमा चाहिँ परमेश्वर बास गर्नुभएको छ अनि उहाँको राज्य हामी हृदयमा छ। That's why what we read in the end of verse 37. जब हामी 37 मा हामी हेर्छौँ, Everyone who is of the truth hears my voice. 37 towards the end. हामी यहाँ हेर्नेछौँ, म राजा हुँ भने तपाईँले भन्नुहुन्छ यसको निम्ति म जन्मेको हुँ र त्यसैको निम्ति गवाई हुँ भनेर म यस संसारमा आएको हुँ। सत्य जो छ हरेकले मेरो स्वर सुन्छ। By hearing the voice of Jesus, जब प्रभु येशूको स्वर हामी सुन्छौँ we accept the truth. हामी त्यो सत्यलाई ग्रहण गर्छौँ। And when we accept the truth, जब हामी सत्यलाई ग्रहण गर्छौँ the kingdom will come into our heart. त्यो राज्य हाम्रो हृदयमा आउँछ। And when the kingdom comes in, जब त्यो राज्य आउँछ the king comes in. राजा अवश्य आउँछ And the king will be reigning in our heart. अनि अवश्य त्यो राजा हाम्रो हृदयमा के गर्नुहुन्छ, बास गर्नुहुन्छ। That's what Jesus is talking about. त्यो कुरा चाहिँ प्रभु येशूले भन्न चाहनु हुँदैछ यहाँ। Or in another words, when we open up our heart for the Lord Jesus to come in. अर्को शब्दमा जब हाम्रो हृदयको ढोकाहरू प्रभु येशूको लागि खोल्छौँ, When we receive Jesus as our personal Savior, Jab- He comes in and then He will live in this kingdom as the King. जब हामी परमेश्वर प्रभु येशूलाई जब हाम्रो हृदयको ढोका खोलेर उहाँलाई मुक्तिदाता अनि उद्धारकर्ता भनिकन ग्रहण गर्छौँ भने उहाँ हाम्रो हृदयमा आउनुहुन्छ अनि हाम्रो हृदयमा विराजमान भएर
राजाको रूपमा विराजमान बस्नु। I praise God for everyone who was born into the kingdom of God. परमेश्वरलाई धन्यवाद होस् कि आज हामीले प्रभु येशूलाई चिन्न पाएको छौँ। And in your heart, the King Jesus is reigning. अनि परमेश्वरलाई धन्यवाद होस् हाम्रो हृदयमा आज हाम्रो सर्वशक्तिमान राजा प्रभु येशू राज गर्नुहुन्छ। But in the hearts of other people, अरूहरूको हृदयमा the kingdom of darkness is living. जसले प्रभु येशूलाई चिन्नु भएको छैन त्यो हृदयमा अन्धकार छाएको छ। So there are two types of kingdoms in this world. त्यसै कारण यस संसारमा दुईवटा राज्य छन्। One is the kingdom of the kingdom of God in the hearts of His people, एउटा परमेश्वरको राज्य जो ज्योति हुनुहुन्छ हाम्रो हृदयमा बस्नु भएको छ। and the other one is the kingdom of darkness outside. त्यो अर्को राज्य छ जो अन्धकारको राज्य। And there's a tension between light and darkness. त्यसै कारण त्यो ज्योति र अन्धकारको बीचमा एकदमै दुविधा हुने गर्दछ। So truth number 6. अनि हामी अब सत्य नम्बर 6 मा हामी जाउँ। The kingdom of darkness is still here. सत्य नम्बर 6 मा अन्धकारको राज्य यस संसारमा छ। The kingdom of God has come. जब परमेश्वरको राज्य जब आउँदछ, but the kingdom of darkness has not gone. परमेश्वरको राज्य आउँदा आउँदा पनि त्यो अन्धकारको राज्य अहिलेसम्म बाँचिरहेको छ। Can you understand what I am trying to say? उहाँले के भन्नुहुन्छ बुझ्नु हुँदैछ? जब ज्योतिको राज्य परमेश्वरको राज्य आउँदा पनि अन्धकार छाइरहेको छ। In the heart there is light. जब हाम्रो हृदयमा हाम्रो प्रकाश हुन्छ, the kingdom of light, the kingdom of Jesus, the kingdom of God here. जब हाम्रो यो ज्योति जब पाउँछ हाम्रो हृदयले, जब परमेश्वर प्रभु येशू यहाँ राज गर्नुहुन्छ, ज्योति चम्किने छ, प्रकाशै प्रकाश हुन्छ, उज्यालो उज्यालो हुन्छ। And outside there's a kingdom of darkness. अब अर्को अन्धकारको शक्ति, अन्धकारको राज्य, and the darkness, the kingdom of darkness is trying to get into the kingdom of light. अन्धकारको राज्यले चाहिँ हामीलाई के गर्नु खोज्न चाहन्छ, लडाउन चाहन्छ, हामीलाई एकदमै उस प्रलोभनमा हाल्न चाहन्छ। So in this world now both the kingdoms are at the same time. त्यसै कारण यस संसारमा दुईवटा राज्य, एउटा प्रकाशको राज्य परमेश्वरको राज्य अनि अर्को अन्धकारको राज्य छ। Have you seen in the evening when the sun sets and the light is here and the darkness is coming? जब हामी रातको बेला हामी हेर्छौँ, दिनमा उज्यालो घाम प्रकाश दिइरहेको हुन्छ, जब त्यो प्रकाश सूर्य डुब्छ त्यसपछि अन्धकार के गर्छ हाबी हुन थाल्छ। Similarly in the morning त्यसै कारण बिहान the sun is rising, सूर्य उदय हुन्छ, bringing the light, अनि त्यसले उज्यालो दिन्छ, and then the darkness was there. अनि त्यहाँ अन्धकार छ। This sun's light push away the darkness. त्यो अन्धकारलाई सूर्यको किरणले ज्योतिले सबै हटाइदिन्छ। So early in the morning we can say it's not morning, it's not night, it is not day. अनि एकदमै बिहान रात पनि होइन, उज्यालो दिन पनि होइन, It is in between. त्यसको दुईटै हुन्छ त्यहाँ। The sun is not come up. जब सूर्य चाहिँ उदय भएको हुँदैन नि त्यतिखेर उज्यालो पनि हुन्छ, अँध्यारो पनि हुन्छ। Sun is slowly coming up. जब सूर्य बिस्तारै उदाउन थाल्छ, darkness is here. त्यो भएको पुरा कालो अन्धकारहरू हराउँदै जान्छ। And when the sun comes up, जब सूर्य पुरै माथि आउँछ, the darkness slowly moves out. अनि त्यहाँ भएको पुरै अन्धकार भएको अन्धकारहरू पुरै हराउँदै हराउँदै जान्छ। In this world it is the same thing in spiritual. यस संसारमा पनि यस्तै हुन्छ, यस्तै छ। In this world there is darkness. अनि यस संसारमा पनि अन्धकार छ, but this darkness is slowly vanishing. तर बिस्तारै बिस्तारै यो अन्धकार के गर्छ हट्दै जाँदैछ। When the Lord Jesus Christ comes, जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, the darkness will be fully यो gone. सबै भएको अन्धकारहरू सबै हराउने छन्। He will be completely in the floodlight of the Son of अनि God. त्यसपछि हामी त्यो चमकमा त्यो ज्योतिमा एकदमै उज्यालोको अगाडि हामी रहनेछौँ।
There's no tension between light and darkness. त्यति बेला कुनै पनि टेन्सन हुनेवाला छैन, ज्योति र अन्धकारको बिचमा सबै उज्यालो नै उज्यालो, चमकै चमक हुनेछ। But today we have a tension. तर आज हामीसँग टेन्सन छ। Do you experience this tension in your heart? के तपाईहरुको जीवनमा पनि यो एक्सपिरियन्स तपाईले अनुभव गर्नुभएको छ? एकातिर अन्धकार छ, एकातिर प्रकाश भएको छ। यतापट्टि हामीले येशू पाएको छौं, हाम्रो टेन्सनले पनि सताइरहेको हुन्छ। हाम्रो हृदयमा, हाम्रो दिमागमा टेन्सन, कष्ट, दुःख, पीडा आएको छ अनि हामी प्रभुलाई सोध्ने पनि गर्छौं, किन यस्तो टेन्सन, किन यस्तो पीडा, प्रभु तपाईलाई ग्रहण गर्दा पनि भनेर। अनि हाम्रो द्वन्द्व चलिरहेको छ यसरी। The Lord Jesus, who is in your heart, want to talk to you and want you to grow up spiritually. त्यसैकारण जब टेन्सनले हामीलाई हाबी हुन्छ, त्यसैकारण भित्र भएको हाम्रो राजा प्रभु येशू बोल्न चाहनुहुन्छ हामीसँग, तिमी बिस्तारै बिस्तारै आत्मिक रूपमा बढेको हेर्न चाहन्छु र प्रकाशले भएको अन्धकारलाई सबै हराएको हेर्न चाहन्छु। But the king of darkness says, no, don't go. तर त्यहाँ भएको अन्धकारले के भन्छ? होइन होइन, नजाऊ नजाऊ भनेर गुहार्छ। And Jesus, through the Spirit of God, ask you to come and listen to the word of God. अनि पवित्र आत्मा परमेश्वर प्रभु येशूले जब हामीसँग बोल्नुहुन्छ अनि भन्नुहुन्छ, वचनलाई हेर, वचनलाई पढ, वचनलाई मनन गर, ताकि तिमीले त्यो प्रकाश पाउने छौ अनि भएको अन्धकारहरू सबै हराएर जानेछ। And the kingdom of darkness says, don't listen, don't go to the temple mandal, don't go to read the Bible, don't worship, don't go anywhere. तर उताबाट भन्छ, होइन तिमी मण्डली नजाऊ, तिमी चर्च नजाऊ, प्रभु येशूलाई आराधना नगर, म तिमीसँग हुन चाहन्छु, म तिमीसँग हुन चाहन्छु, म यथावत रहन चाहन्छु, म हार्दै छु, म उज्यालोदेखि हार्दै छु भन्दाखेरि तिमी मण्डली नजाऊ, तिमी आराधना नगर भनेर ऊ हाबी हुन थाल्छ। त्यसैकारण अन्धकार अहिले पनि छ यस संसारमा। And that's why we find there's a great tension in the heart of every believer. त्यसैकारण हामी प्रत्येक विश्वासीको हृदयमा अन्धकार उज्यालो, अन्धकार उज्यालोको द्वन्द्व भइरहेको हुन्छ। Paul, when he was writing to the Romans, जब रोमीलाई पावलले पत्र लेख्दछ, he says something of a great tension in his heart. जब रोमीहरूलाई भन्दछ कि त्यति बेलाको टेन्सन, त्यति बेलाको द्वन्द्वको बारेमा पावलले यहाँ बताउँदछ। Verse 19. रोमी 19 मा हामी हेर्नेछौँ। Chapter 7. Chapter 7. 7 को 19 मा हेर्नेछौँ, माफ गर्नु होला। Verse 19. पद 19 अध्याय 7 अध्यायको 19 मा। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिन, तर खराब काम भन्ने जो म गर्नै चाहन्न त्यो त म गरि पनि हाल्छु। The good I want to do, I cannot do. राम्रो कुरा, असल कुरा गर्न चाहन्छु तर सक्दिन। But the thing that I don't want to do, I do. खराब भनेर मलाई थाहा छ, म यो काम गर्दै गर्दिन भन्दा पनि म गरि पठाउँछु। You see the tension in the life of Paul? हेर्नुस् त, यो टेन्सन भएन त हाम्रो विश्वासीको जीवनमा हामीले प्रकाश पाउँदा पनि? If this was in the heart of the apostle Paul, how much more it will be in our heart. यो कुरा प्रेरित पावलको हृदयमा पनि खेलिरहेको थियो भने हाम्रो हृदयमा कति खेलिरहेको होला, कति भइरहेको होला यो द्वन्द्व। I know certain things are not good. हामीलाई थाहा छ कतिपय कुरा हामीले गर्न हुन्न, राम्रो होइन भन्ने कुरा, and I don't want to do it. म गर्न पनि चाहन्न, but something within me asks me to do. तर भित्र हृदयदेखि कता गरौँ लाग्छ। So I end up in doing it. अनि त्यसपछि मेरो खुट्टाहरू हातहरू आफै चल्न थाल्छ अनि म गरि पनि पठाउँछु। Certain things are there good and I want to do it. तर केही कुराहरू चाहिँ राम्रा हुन्, आशिषित हुन्, आशिष पाउँछु भन्ने कुरा थाहा पाउँछु, but I cannot do it. तर म त गर्नै सक्दिनँ। You see the problem there? त्यहाँ हेर्नुहोस् त समस्या। The things that I want to do, I cannot do. जुन म गर्न चाहन्छु त म गर्न सक्दिनँ। The things I don't want to do, I end up in doing. जुन म काम गर्नै चाहन्न, मलाई थाहा छ यो खराब हो भन्ने कुरा, त्यो गरि पठाउँछु। And the apostle tells in verse 21 the reason. जब हामी 21 मा हेर्छौँ, the reason behind this struggle is, यो द्वन्द्व गर्नुको कारण चाहिँ के रहेछ भन्ने कुरा 21 पदमा हामी हेर्छौँ। I find a principle of evil present in me. तब त असल गर्न इच्छा मलाई हुँदा पनि खराब मसित हाजिर हुँदो रहेछ भन्ने नियम म पत्ता लगाउँछु।
It is the principle principle of evil or the kingdom of darkness. अन्धकारको शक्तिको नियम, शैतानको शक्तिको नियम, दियाबलसको शक्तिको नियम चाहिँ के रहेछ भन्दाखेरि असल गर्ने इच्छा मलाई हुँदा हुँदै पनि खराबी मतिर हाजिर हुन चाहँदो रहेछ। So when Paul was struggling between these two, जब पावल यो ज्योति र अन्धकारको बीचमा द्वन्द्व भइरहेको अवस्थामा he cries out. अनि प्रभुलाई पुकारा गर्दछ। प्रभु Verse 24. 24 मा, Oh, wretched man I am. हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले बचाउला। यो चाहिँ पावलले परमेश्वरलाई गरेको प्रार्थना। Who will set me free from this problem? हाय म कस्तो दुखी मानिस, मलाई कसले बचाउँछ। I don't want to do the bad things, but I end up in doing it. म खराब कुरा गर्नै चाहन्न तर म गरे पठाउँछु। I want to do good things, but I cannot do it. म राम्रो काम गर्न, असल काम गर्न चाहन्छु तर गर्नै सक्दिनँ। So I am very much confused and I am very much struggled in my heart. त्यसै कारण म सङ्घर्ष गरिरहेको छु, म हृदयबाट सङ्घर्ष गरिरहेको छु प्रभु। Oh, that's because there's a principle of evil within me. किनभने त्यो अन्धकारको आफ्नै नियम रहेछ। Then he cries out, who will deliver me from this problem? अनि जब अन्धकारले छाउन थालिसकेपछि अब प्रब्लमको समस्याको समाधान गर्न परमेश्वरलाई पुकारा गर्छ। Who will set me free? कसले मलाई यसबाट छुटकारा दिन्छ। Is there anyone who can help me? कसैले मलाई बचाउन सक्छ, कसैले मलाई सहायता गर्न सक्छ। Paul is asking, is there anyone who can help me? पावलले भन्दछ कसैले मलाई सहायता र यसबाट मलाई बचाउन सक्छ। There's one person can help you. एउटै मात्र व्यक्तिले गर्न सक्छ। There is a solution. समस्याको समाधान छ। Verse 25. 25 मा हामीले हेर्यौं भने त्यो समस्याको समाधान एउटै मात्र हो, येशू ख्रीष्ट। आमेन। हाम्रो प्रभुद्वारा परमेश्वर र धन्यवाद होस्। त्यसैले त बुद्धिले म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्छु तर शरीरलाई चाहिँ पापको व्यवस्थाको सेवा म गर्छु। Thanks be to God that there is a solution. परमेश्वरलाई धन्यवाद होस्, त्यस समस्याको समाधान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। I don't have to go on struggling. अब म सङ्घर्ष गरिरहनु पर्दैन। This evil principle can be subdued by the principle of light. अब अन्धकारका नियमहरू, ती साथै शैतानका नियमहरू प्रभु येशू ख्रीष्टको अगाडि अब टिक्न सक्दैन, त्यो भागेर जानेछ। See, in this room, if you switch off all the lights, यस कोठामा, यस मण्डलीको भवनमा हामीले बत्ती निभायौँ भने there will be darkness. त्यहाँ अवश्य पनि अन्धकार हुन्छ। All the lights out and there will be darkness. जब हामीले लाइटहरू अफ गर्यौँ भने, निभायौँ भने यो अन्धकारमा रहन्छ यो कोठा। And you bring in a small candle. त त्यति बेला तपाईँले सानो मैनबत्ती मात्रै लिएर आउनुहोस्, You can see the darkness is moving अनि out. बिस्तारै त्यो अन्धकारहरू हट्दै जान्छ। So, darkness is the absence of light. त्यसै कारण अन्धकार भनेको चाहिँ यो हाम्रो उज्यालोको अनुपस्थिति हो। The moment light comes in, the darkness will flee away. जब अन्धकार भनेको चाहिँ उज्यालोको अनुपस्थिति हो भने उज्यालोलाई उपस्थित मात्रै गराउनुहोस्, अन्धकार भागे जानेछ। When darkness comes in, light will flee. जब अन्धकार आउँछ तब हामी प्रकाश देख्दैनौँ। No. When darkness comes in, light will not flee. Light will subdue darkness. उहाँले के भन्नुहुँदैछ भने जब अन्धकार जब हाबी हुन्छ त्यति बेला चाहिँ उज्यालो भाग्ने होइन, तर उज्यालो चाहिँ दबेर रहन्छ। तर यदि त्यो प्रकाश चाहिँ प्रकाशमान भएर उज्यालो जब आउँदाखेरि त्यो अन्धकार चाहिँ भागेर जान्छ। So the truth number 7 is सत्य नम्बर 7, the victory in the struggle between light and darkness is through Jesus Christ. सत्य नम्बर 7, जब हामी अन्धकार र प्रकाशको बीचमा द्वन्द्व चलिरहेको अवस्थामा एउटै मात्र यस समस्याको समाधान छ, हामीलाई उज्यालो दिन सक्ने, हामीलाई समस्याबाट समाधान गर्न सक्ने, यस अन्धकारबाट हामीलाई राहत र त्यसबाट छुटकारा दिने एउटै मात्र व्यक्ति, एउटै मात्र परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। Here we read one important thing that Jesus said, I have come into this world to give you all these possibilities.
अनि भन्नुहुन्छ म यस संसारमा आएको कारण यही हो कि हामी सबैले उहाँबाट त्यो प्रकाशहरू पाउन सकौँ। All the 7 truths I want to give it to you. That's the reason why I have come. यी 7वटा सत्य जानुन् बुझुन् भनेर चाहिँ म यस स्वर्गबाट म यस धरतीमा आएको हुँ, सत्यमय हुँ। Jesus knew very well why he was coming. प्रभु येशूलाई एकदमै थाहा थियो किन उहाँ आउनु भएको भन्ने कुरा। Jesus knew why he was born. What reason he was born. प्रभु येशूलाई थाहा थियो मैले किन जन्म लिनुपर्छ भन्ने कुरा, म यस धरतीमा किन आउनुपर्छ भन्ने कुरा। I want to ask you a question, my dear brothers and sisters. कृष्णमा मेरा प्यारा दाजुभाइ र दिदीबहिनी यस सन्ध्याकालीन साँझमा एउटा प्रश्न राख्न चाहन्छु। Do you know the reason why you were born? के हामीलाई थाहा छ, के हामी सबैलाई थाहा छ हामी किन जन्मियो होला? Do you know the reason? हामीलाई त्यो कारण थाहा होला Why you हामी किन जन्मियौँ, Why you were born? हामी किन जन्मियो होला? कसैलाई कारण थाहा छ भने भन्न सक्नुहुनेछ? Did you ask to be born? के तपाईले हामी सबैले परमेश्वरलाई मलाई जन्म दिनु है, म जन्मिन्छु है भनेर भन्यौ त? Did you ask your parents that you want to be born? हामीले आफ्नो आमा बुवालाई मलाई जन्म दिनु है आमा बुवा भनेर भन्यौ त? No, you didn't ask. हामीले त्यसो कहिले पनि भनेनौ। Then why you were born? त्यसो भनेनौ भने हामी किन जन्मियौ त? God wants you to be born. परमेश्वरले आज हामीलाई जन्म दिनु भएको। Before you were born, he saw you. हामी जन्मनु भन्दा अगाडि आमाको पेटमा गर्भधारण हुनु भन्दा अगाडि परमेश्वरले सबै कुरा जान्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ। And in order for you to come into this world, he selected 2 people, a man and a woman, your dad and mom. त्यसै कारण यस धरतीमा आउनु भन्दा अगाडि परमेश्वरले आफ्नो योजना मुताबिक एउटा नर एउटा नारी, एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छे भएर चाहिँ यस संसारमा पठाउनु भयो। They were not the reason. त्यहाँ त्यो कारण होइन, They were the instruments. Instruments. हामी त्यो कारण होइन, तर हामी उहाँका औजारहरू हौँ। The reason was that God wants you to be born. त्यसै कारण परमेश्वरले चाहनु भएको कि हामी यस धरतीमा जन्म लिनका लागि। We read in the Bible that he loved us even before the foundation of the world. हामी यस बाइबलमा पढ्न सक्छौँ, हामी जन्मिनु भन्दा अगाडि र यस संसार सृष्टि गर्नु भन्दा अगाडि पनि परमेश्वरले हामीलाई अत्यन्त प्रेम गर्नुहुन्छ। We read that in Ephesians chapter 1 verse 4. हामी एफिसी 1:4 मा हामी हेर्छौँ, एफिसी 1:4 मा यसरी लेखिएको छ, Even before the foundation of the world, he loved us. एफिसी 1:4 मा यसरी लेखेको छ, जसरी उहाँले हामी उहाँका सामुने प्रेममा पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघि नै चुन्नु भयो। यसरी लेखेको छ। Oh, that's the truth. Do you know that? यो सत्य हो। Not before you were born, हामी जन्मिनु भन्दा अगाडि, before the foundation of the world. तर यस उत्पत्ति भन्दा संसारको उत्पत्ति भन्दा अगाडिबाट चुन्नु भएको छ। Before he started his creation, यस संसारलाई सृष्टि गर्नु भन्दा अगाडि नै he could see you. हामीलाई देख्नु भएको थियो। He could see you as a born again child of God, blameless. हामीलाई देख्नु भएको थियो उहाँको पुत्र, हामी उहाँको छोराछोरी भएर जन्मेको, उहाँले देखिसक्नु भएको संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै। Oh, what a God this is. कस्तो अचम्म, कति आशिषित, कति प्रेमिलो हाम्रो परमेश्वर। Before you were born, हामी जन्मिनु भन्दा अगाडि, before the foundation of the world, संसारको उत्पत्ति हुनुभन्दा अगाडि there is a God who can see, who saw you. त्यहाँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। And when he looked at you, what he saw was a born again child of God. त्यही परमेश्वरले आज हामीलाई हेर्नु भएको छ, जान्नु भएको छ, देख्नु भएको छ। Ready to get into the kingdom of God. अनि त्यसै कारण हामी जन्म लिएको छौँ कि उहाँको राज्य विस्तार गर्न, उहाँको राज्यमा आउनका लागि। Holy and blameless. उहाँ पवित्र अनि निष्कलङ्क हुनुहुन्थ्यो। Today we are not holy, isn't it?
आज हामी पवित्र छैनौँ। There are problems in our heart. हाम्रो हृदयमा के हलचल भएको छ, There is समस्या sin. छ। There is sin here and there. अनि कहाँ पापहरू कुदिरहेछ, यता दायाँ बायाँ माथि तल कुदिरहेको छ, त्यसै कारण हामी पवित्र छैनौँ। Yeah, there is sin in the hand. अनि हातमा पनि हामी पाप लिएर हिँडिरहेको होला, There are sin in the leg, in the feet. हाम्रो खुट्टामा पनि पाप लिएर हामी हिँडिरहेको होला, There is sin in the eye. हाम्रो आँखामा पनि पाप लिएर हामी हिँडिरहेको होला, There may be sin in the thinking. हाम्रो सबभन्दा ठुलो मस्तिष्कमा हाम्रो पाप खेलिरहेको होला। That's because of the kingdom of darkness is here. त्यसै कारण यो सबै कारणले गर्दाखेरि अन्धकारको शक्ति हामीमा हावी हुन्छ। But one day the sun will rise. तर एक दिन त्यो सूर्य उदय हुनेछ The S-O-N sun will rise. अनि साँच्चै नै त्यो प्रकाश दिने सूर्य उदय हुनेछ। Oh, when the sun rise, he will bring the light and push the darkness away. जब त्यो सूर्य उदय हुनेछ अनि उदय भएको त्यो प्रकाशले त्यो भएको अन्धकारलाई सबैलाई हटाउनेछ। And no more struggle. त्यति बेला कुनै पनि सङ्घर्ष गरिरहनु पर्दैन, उज्यालो नै उज्यालो हाम्रो जीवनमा। That's the plan of God. त्यसै कारण यो योजना परमेश्वर येशूको थियो। But do you know the reason why you were born? त्यसै कारण आज जान्नुभयो हामी किन जन्म्यौँ। If you know this, you will love the Lord. जब हामी किन यस धरतीमा जन्म्यौँ भन्ने कारण जब थाहा पाउँछौँ भने हामी परमेश्वरलाई हृदय साथ गर्छौँ, हामी परमेश्वरलाई अत्यन्तै माया गर्छौँ। A God who loved you even before the foundation of the world. जुन परमेश्वरले संसारको उत्पत्ति भन्दा अगाडि नै हामीलाई जान्नु भएको थियो, चुन्नु भएको थियो। While you were still a sinner, God saw you blameless and holy. र पनि परमेश्वरले आज हामी पापमय शरीर बोकेर हिँड्दा पनि उहाँले हामीलाई माया गर्नुभयो, हाम्रो अँगालोमा राख्न चाहनुभयो। Even though you lived as a sinner, He knew that one day you will become a child of God. त्यसै कारण परमेश्वरलाई थाहा थियो कि एक दिन हामी पापमै यो जीवन बोकेर हिँड्दा पनि हामीले पक्कै अनि एक दिन हामी पवित्रताको जीवन हामी अर्पण गर्नेछौँ भन्ने कुरा उहाँलाई थाहा थियो। And we will enter into the kingdom of God and reign with the Lord Jesus Christ. अनि एक दिन परमेश्वरको राज्यमा हामी जानेछौँ अनि उहाँलाई जय जयकार अनि महिमा चढाउँछौँ भन्ने कुरा पनि हामीलाई उहाँलाई थाहा थियो। We need to be very honest before God. तर यस्तो हुनका लागि हामी हृदयबाट सच्चा पवित्र अनि परमेश्वरमा भय मान्ने हुनुपर्छ। The one who has seen us before we were born knows everything that is within us. त्यसै कारण आज हामीले गरेको भुल गल्तीहरू, हामीले गरेको पापहरू जान्ने परमेश्वरले हामीलाई पहिलेबाट चिनिसक्नु भएको छ। Is there anything that is hidden here? आज यस शरीरमा, यस आत्मामा, यस मनमा केही त्यो पाप लुकिरहेको छ कि कता कुनामा? That He doesn't like? You are holding it, you like it, but He doesn't like it. तर त्यो पाप चाहिँ मैले साह्रै मन पराएको छु, मेरो परमेश्वरले मन नपराउनु भएको छ कि? Maybe a sinful habit. हुनसक्छ एउटा पापमय स्वभाव, Maybe a hatred against somebody. कसैलाई माया नगर्ने, कसैलाई घृणा गर्ने स्वभाव पो छ कि? Maybe a wrong attitude. हुनसक्छ तपाईँको आनी बानी सोचाइहरू गलत पो छ कि? Maybe pornography. हुनसक्छ तपाईँले नचाहिँदो फिल्महरू, नचाहिँदो भिडियोहरू, फेसबुकहरूमाथि नचाहिँदा तस्बिरहरू हेर्न पो रुचाउनुहुन्छ कि? Maybe wrong, filthy things. हुनसक्छ तपाईँले नराम्रो कामहरू गर्न उत्सुकता जगाइरहन्छ कि? A desire to be filthy. अनि हृदयबाट नै अलिकति पवित्र होइन तर उच्छृङ्खल गर्ने पापमय स्वभावहरू गर्ने खालको तपाईँलाई भइरहेको छ कि? A child of God but still keep all those things. एउटा परमेश्वरको छोराछोरी भएर एउटा प्रकाश पाएर पनि हामी यसरी हिँडी पो रहेको छौँ कि? That will be very disappointing for my Lord. यदि हो भने यो अति नै दुःखदायी कुरो हो, अति नै दुःखदायी कुरो हो। He wants us to be honest and plain before the Lord तर आज Jesus. परमेश्वरले आज हामीलाई त्यस्तो छोराछोरी होइन, तर उहाँले पवित्र छोराछोरी, एउटा प्रकाश पाएको छोराछोरी अनि उहाँको आज्ञामा हिँड्ने छोराछोरी मन पराउनुहुन्छ। There was a grandma and there were one boy and a girl. उहाँले एउटा कहानी भन्नुहुन्छ, एउटा हजुरआमा, one boy and a girl, brother and sister. एउटा हजुरआमा हुनुहुन्थ्यो अनि उहाँको नाति अनि नातिना हुनुहुन्थ्यो And they had a grandmother. अनि उहाँको बोजू थियो। And the grandmother had a small duck. अनि बोजूको हजुरआमाको चाहिँ एउटा सानो हाँस थियो।
And the grandmother loves this duck very much. अनि हजुरआमाले चाहिँ त्यो हाँसलाई खुब मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। The duck will come inside the grandma's room. हाँस आउँथ्यो हजुरआमा कोठामा, चौकीमा, त्यहाँ पलङमा आउने गर्थ्यो। It will come into grandmother's lap, and then she will do like this. अनि त्यो हाँस चाहिँ दौडेर आएर हजुरआमाको काखमा बस्ने, अनि हजुरआमाले चाहिँ माया गरेर सुमसुमाइदिने। Grandmother loved this duck so much. अनि हजुरआमाले साह्रै त्यो हाँसलाई मन पराउने, औधी नै मन पराउने। But one day when this brother and sister were playing outside in the yard, तर एउटा एक दिनको कुरो हो, जब नाति र नातिनी बाहिर खेलिरहेको अवस्थामा by mistake this brother took a stone and threw it, and it hit the duck's head. अनि एक दिन त्यो नातिले ढुङ्गा उठाएर हिर्काउँदाखेरि त्यो गल्तीले के भयो त त्यो हाँसलाई लाग्यो। So the small duck died, अनि त्यो सानो हाँस चाहिँ मर्यो। and this brother was very sad. अनि त्यो नाति चाहिँ एकदमै दुखी भयो। If grandmother come to know about this, यो कुरा चाहिँ हजुरआमाले थाहा पाउनु भयो भने oh, she would be shouting मलाई हकार्नु हुनेछ, because she loved this duck very much. किनभने हाँसलाई औधी मन पराउने हजुरआमा। So what should we do? अब के गर्ने त अब हजुरआमाबाट बस्न। So he went and told his sister, अनि यो कुरा चाहिँ नातिनी आफ्नो बहिनीलाई गएर भनी। don't tell grandmother that I did this. त्यो नातिले दाजुले त्यो बहिनीलाई भन्यो कि हजुरआमालाई यो कुरा नभन्नु, मैले ढुङ्गा हानेर त्यो हाँस मारेको भनेर। Promise? साँच्चै बाचा कसम? Don't tell grandmother that I killed the duck. हजुरआमालाई भन्दै नभन्नु है त्यो मैले हाँस मारेको हो भनेर। So he went and then buried this duck and then covered. अनि उसले गएर खाल्टो खनेर त्यो हाँसलाई पुरिदियो। Grandmother, where is my duck? अनि हजुरआमा आउनुहुन्छ अनि भन्नुहुन्छ हाँस खोइ मेरो, हाँस त देखिनु त। And the brother said, I don't know. अनि नातिले भन्छ म त थाहा छैन मलाई। Where is the duck? The sister says, अनि त्यसपछि नातिनीलाई पनि थाहा छैन भन्छ। I don't know. अनि नातिनीलाई सोद्धाखेरि मलाई पनि थाहा छैन भन्छ। Where is my duck? कहाँ छ त मेरो हाँस, मेरो एकदम माया गर्ने Oh, हाँस। the duck I loved you so much. Where is my duck? यति माया गरेको मैले हृदयमा चिपेर राखेको त्यो हाँस कहाँ गयो? And they also began to cry with grandmother. अनि उनीहरू पनि सुरु गरे, नातिनी रुन थाले हजुरआमा सँगसँगै। Oh, grandmother, the duck is gone. We don't know हजुरआमा where it is. कति राम्रो हाँस थियो, साँच्चै म हृदयदेखि माया गर्थेँ, कहाँ गयो भनेर नातिनी सुरु गर्न थाले। After some time, केही छिनपछि they had some responsibilities. This brother and this sister had some responsibilities in the house. अनि केही त्यहाँ चाहिँ के हो त नातिनाको चाहिँ केही काम गर्नुपर्ने जिम्मेवारी थियो। The sister has to clean the plates and the vessels, and the boy has to clean the floor. अनि त्यो नातिको काम चाहिँ यो भुइँ पुस्नेहरू थियो, अनि नातिनीको काम चाहिँ भएको भाँडाकुँडाहरू सरसफाइ, किचनको सबै भाँडाकुँडा सरसफाइ गर्नुपर्ने उसको काम थियो। So one day sister came and told brother, अनि एक दिन त्यो नातिनी आफ्नो बहिनी आएर भन्यो दाइलाई, hereafter अनि त्यसपछि I am not going to clean the vessel. अब आजदेखि उपरान्त म यो धुनेवाला छैन, You must do it. त्यो तिमीले सफा गर्छौ, भाँडाकुँडा भएको जुटा सबै तिमीले सफा गर्छौ अब। No, that's your job. अनि दाजुले भन्छ बहिनी तिम्रो काम हो यो, My job is cleaning the floor. मेरो काम त भुइँ पुस्ने हो, Your job is cleaning the vessel. तिम्रो काम त भाँडा धुने हो नि, So I won't do it. म गर्दिनँ यो काम। I will tell my grandmother. अनि बहिनीले भन्छ यो कुरा त म हजुरआमालाई पक्कै भन्छु, म यो कुरा I will tell the true story to the grandmother. साँचो कुरा, हाँस मारेको कुरा पक्कै म भन्छु यो कुरा। Then he said, okay, I will do that. दाजुले भन्छ ल ठिकै छ, ल भाँडा मोल्ने काम पनि मेरो, So भुइँ पुस्ने काम पनि मेरो। So he cleaned the floor, अनि भुइँ पनि पुस्थ्यो, and he go to the kitchen and clean the vessel. अनि किचनमा गएर पनि भाँडा धुने काम पनि And the गर्थ्यो। sister is sitting like this. अनि बहिनी चाहिँ ठाट लगाएर हेर्थ्यो दाजुले काम गरेको। Yes, good. अब चाहिँ थाहा पायो, अब चाहिँ भनेर। After some time, केही छिनपछि she had something else to do. Her father has asked something else to do. अब त्यो बहिनीलेको बुवाले चाहिँ अर्को एउटा काम दिएको थियो जिम्मेवारी। And she said, okay, Dad, I will do it. अनि भने बुवा तपाईँ चिन्ता नलिनुहोस्, When म the गर्छु भनेर छोरीले भने। When the dad is gone, जब बुवा गए he called his brother. अनि दाजुले बोला आऊ Hey, come here. यता हो यता,
Do that again. अब त्यो काम मलाई दिएको काम फेरि गर तिमी। Dad asked you to do it. Why should I do? अनि दाजुले भन्छ बहिनी यो त बुवाले तिमीलाई पो गर्न दिएको त मलाई कहाँ हो त? I will tell the grandmother. फेरि बहिनीले भन्छ अह त्यो कुरा भन्नुपर्छ, सत्य कुरा भन्नुपर्छ ल हजुरआमालाई भनेर। Okay, don't worry. अब भन्नु नभन म गर्छु भनेर। After some time, life become hell for this brother. अब केही क्षण केही दिन पश्चात त्यो दाजुको जिन्दगी यस्तो नरक जस्तो भयो, काम गर्दा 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 मेतर सर भइसक्यो, पुरै गलिसक्यो, दिन रात खानु छैन, काम गरे। This sister began to exploit this brother and make him a slave in the house. अनि त्यो दाजु बहिनीले दिएको कामहरूबाट त्यो दाजु एउटा दासको रूपमा काम गर्न थाले। काम गर्न जुन पनि काम आउँछ त्यो दाजुलाई दियो अनि उसले सबै जिन्दगी नै तहस नहस बनाइदियो दाजुको। She is the boss and he is the slave. अब बहिनी एउटा बसको रूपमा खडा भए, अब दाइ चाहिँ नोकरको रूपमा काम गर्न थाले। He cannot live like this, he said. अनि त्यसपछि यो बाँच्नै सक्दैन, यो कुरा सकेन। He said, I'm going to do one thing. अब यो म नसकेको कारणले अब म एउटा काम गर्दैछु। I'm going to tell the grandmother. अब म हजुरआमाको गएर सबै सत्य कुरा बताउँछु। Because I cannot go on like this. अब म यो कामहरू म सहन सक्दिनँ, अब यो टेन्सन सहन सक्दिनँ म। So when she was not there, जब बहिनी नभएको बेलामा this brother went into grandmother's room. त्यो नाति गएर हजुरआमाको रुममा जान्छ। Grandma, अनि भन्छ हजुरआमा several days ago, केही दिन अगाडिको कुरो हो, you remember you asked us what happened to the duck? तपाईले सोध्नु भएको थियो मेरो हाँसलाई के भयो भनेर। And we said we don't know. अनि हामीले भनेको थियौँ हामीलाई थाहा नै छैन भनेर। Grandmother, by mistake I threw a stone and it hit the duck and it died. It's me who killed it. तर हजुरआमा हामी खेल्दै गर्दा जब ढुङ्गा मैले प्रहार गर्दाखेरि गल्तीले त्यो हाँसलाई लाग्यो अनि हाँस मर्यो, त्यो मार्ने म नै हुँ भनेर स्वीकार्छ। Grandma, forgive me. अनि भन्छ हजुरआमा मलाई माफ गरिदिनुहोस्। I am so sorry. I am so sorry, मलाई माफ गरिदिनुहोस् हजुरआमा, मेरो गल्ती भयो भनेर जब नातिले भन्छ, You know what grandma said? अनि हजुरआमाले के भन्छ थाहा छ? My son, I was looking through the window what you were doing a few days ago. हजुरआमाले भन्छ नाति तिमीले के गरिरहेको थियौ भन्ने कुरा सबै कुरा मलाई थाहा थियो। ढुङ्गाले मारेको कुराहरू, गाडेको कुराहरूदेखि लिएर सबै कुराहरू मैले हेरिरहेको थियो त्यो झ्यालबाट। I saw you throwing the stone and I saw that stone hit the duck and I saw what you had done. You opened a pit and buried it. I was seeing all of that. मैले झ्यालबाट सबै कुरा हेरिरहेको थिएँ, तिमीले हानेको ढुङ्गा, लागेको त्यो हाँसलाई लाग्दा मरेको अनि त्यो हाँसलाई गएर पुरेको कुराहरू सबै कुरा मैले हेरेको थिएँ, मैले थाहा पाएको थिएँ। But I was waiting all these days for you to come to me. तर त्यो दिनको म पर्खाइमा थिएँ जब तिमी पश्चातापी हृदय लिएर मेरो सामने आउँछौ भनेर। And tell me what happened, and that's what I was waiting for. अनि तिमीले गरेको गल्तीको एहसासहरू बोकेर त्यो हृदय लिएर मेरो छेउमा आउँछौ भनेर म पर्खिरहेको थिएँ नाति। So she said, don't worry about that. That's no problem. I अनि forgive you. हजुरआमाले भने तिमीले चिन्ता गर्नु पर्दैन नाति, केही चिन्ता गर्नु पर्दैन। And he was so relieved of the tension that he अनि had. त्यो नातिलाई यस्तो हल्का भयो, यस्तो हृदयदेखि हल्का भयो, गरेको ती कामहरू, गल्ती गरेको कामहरूको बोझको सबै निक्लेर गएर उसको जीवन नै कति हल्का र उज्यालो भयो। After this, his sister came अनि त्यसपछि बहिनी आउँछे and she told, clean the vessel. अनि भन्छ बहिनीले त्यो भाँडाकुँडा धौ। Oh, no, I'm not going to do it. अनि त्यसपछि दाजुले भन्छ म अब गर्दिनँ, That's your job. अब तिम्रो काम हो भाँडाकुँडा I धुने। will tell the grandmother. अब चाहिँ म हजुरआमालाई भन्छु। You know what he said? अनि बहिनीले भन्दाखेरि You go and दाजुले के tell भने? her. अनि दाजुले भने जाऊ गएर भन हजुरआमालाई म गर्दिनँ, त्यो तिम्रो काम हो। Because he has already gone to grandmother and asked forgiveness about that. किनभने दाजु पहिला नै गएर
हजुरआमासँग सबै कुरा बताइसकेको थिएँ। See, sometimes the similar things happen in our life. यस्तो कुरा पनि हाम्रो विश्वासी जीवनमा पनि हुने गर्छ। Sometimes we think that nobody has seen it. हामीलाई लाग्छ कहिलेकाहीँ हामी विश्वासी हुँदा हामीले गलत काम गरे पठाउँछौँ, कसैले देखेको छैन भनेर, But he has seen it. तर प्रभुले देखिरहनु भएको छ। And he's keeping it for several days. अनि उहाँले राखिरहनु भएको छ, यो कुराहरूको जानकारी राखिरहनु भएको छ। And as long as you keep it with you, अनि जब हामी त्यो राख्छौँ, you will become a slave to Satan. अनि जब त्यो हामीले पापमै जीवन बिताइरहेको हुन्छौँ, पश्चातापी गरेको हुँदैनौँ, तब हाम्रो जीवन नर्क बन्दछ। दिनानुदिन हामी के गर्दछौँ, अन्धकारको शक्तिमा हामीले के गरेको छौँ, हामीले दासत्वको जीवन बिताइरहेको छौँ। हाम्रो जीवन एकदमै दुःखदायी बन्छ अनि हाम्रो जीवन नर्क जस्तै बन्छ। So this evening, let me ask you a यो question. सन्ध्याकालीन साँझमा Do you have something to tell the Lord Jesus Christ? आज यो सन्ध्याकालीन साँझमा हामी परमेश्वरलाई हामीले भन्ने छौँ, I am sorry, Lord. प्रभु मलाई माफ गरिदिनुहोस्। I have done something wrong. प्रभु मैले ठुलो गल्ती गरेको छु। I was hiding all these days. मैले ती सबै पापहरूलाई लुकाएको I थिएँ। thought nobody knows about मैले it. सोचेको थिएँ कसैले देखेको छैन भनेर, But I know you are a God who sees तर everything. मलाई थाहा छ तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर हुनुहुन्छ भनेर। Lord, I come back to you. अनि प्रभु म तपाईँको शरणमा फेरि पनि आउँदछु। I come back to you with a repentant heart. म पश्चातापी हृदय लिएर तपाईँको शरणमा आउँदछु। I'm sorry, Lord. प्रभु मलाई माफ गरिदिनुहोस्, Forgive me. मलाई माफ गरिदिनुहोस् प्रभु। Wash me with thy blood अनि तपाईँको रगतले मलाई धोइ पखाल्नुहोस् and make me whole, अनि मलाई साँच्चै नै पूर्ण रूपमा बनाउनुहोस् र पवित्र बनाउनुहोस्। that I will not continue to be a slave to sin. तब आजदेखि नुसो त्यो अन्धकारको शक्तिमा अनि दासत्वमा म चल्नेवाला छैन। Oh Lord, thank you that you are giving me a victory life. साँच्चै नै प्रभु तपाईँले आज मलाई हामीले सबैलाई एउटा विजयको जीवन दिनुभएको छ। Yes, if someone is asking God to forgive anything that is within you, यस सन्ध्याकालीन साँझमा कसैले परमेश्वरसँग आफ्नो पश्चातापी हृदय लिएर माफी माग्न चाहनुहुन्छ, पश्चाताप गर्न चाहनुहुन्छ भने अहिले नै यो अवसर हो, अहिले नै यो समय हो। हामी परमेश्वरसँग यो जाहेर गरौँ, हामीसँग भएको त्यो पापमय स्वभावहरू, हामीसँग भएको अन्धकारको शक्ति लिएर बोकेका हिँडेको होला, हामीले त्यो पापहरू, सानसानो पापहरू लिएर हिँडेको होला। अहिले नै यसै समयमा परमेश्वरको अगाडि हामीले पश्चातापी हृदय लिएर हामी माफी माग्नेछौँ, पश्चातापी हृदय लिएर। shall we pray? आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी शिर Our dear Lord Jesus Christ, परमेश्वर प्रभु येशू परमेश्वर, thank you that you have seen us before the foundation of the world. धन्यवाद छ परमेश्वर, तपाईँले यस संसार सृष्टि गर्नुभन्दा अगाडि तपाईँले देखिसक्नु भएको छ। You know everything inside out in me. तपाईँलाई सबै कुराहरू थाहा छ, हाम्रो भित्री कुराहरू, बाहिरी कुराहरू। Oh Lord, प्रभु येशू, oh forgive and forgive all everything that we keep hiding in our life. हामीले लुकाइरहेको त्यो पापमय स्वभावहरूलाई प्रभु हामीलाई क्षमा गरिदिनुहोस्, तपाईँको रगतद्वारा धोइ पखाल्दिनुहोस् प्रभु। Lord, we know there is somebody here praying for forgiveness. प्रभु यस चर्चमा, यस मण्डलीमा कसैले पश्चातापी हृदय लिएर प्रार्थना गरिरहनु भएको छ होला। Lord, we pray that they will be forgiven in the name of Jesus. प्रभु त्यस छोरा र छोरीको जीवनमा तपाईँले आशिष दिनुहोस् जसले पश्चातापी हृदय लिएर आउनु भएको छ। Let the guilt may not reign in their heart anymore. आजदेखि नुसो त्यो पापले कुनै पनि राज्य गर्ने छैन। Let them be released in the name of Jesus. त्यस पापबाट स्वतन्त्र दिलाउनुहोस् प्रभु, Oh, so that they will live a victorious Christian life. ताकि उहाँहरूले प्रभु तपाईँमा रहेर एउटा विजयको जीवन यापन गर्न सकौँ। Oh, wash them clean. साँच्चै नै प्रभु धुनुहोस्, पखाल्नुहोस्। Fill them with thy spirit. साँच्चै नै प्रभु तपाईँले धुनुहोस्, हामीलाई लिनुहोस्, That their life will be victorious in ताकि every way. तपाईँको प्रकाशले हाम्रो जीवनमा राज गर्न सकौँ अनि हामीले विजयको जीवन यापन गर्न सकौँ। In Jesus' name we pray. माग्दछु आशिष येशू प्रभुको नाममा, Amen. आमेन। I'm sure the Lord has spoken to you. मैले आशा गर्दछु परमेश्वर